नमस्कार सबैमा। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियर 5th SEM को इस्टिमेटिङ एन्ड कस्टिङ सेकेन्ड को न्युमेरिकल पर्सन लिएर आइसकेका छौँ। आजको न्युमेरिकल रहेको छ युनिट 2 अर्थवर्क इन रोड कन्स्ट्रक्सन रिलेटेड क्वेसन 2070 साल रेगुलर ब्याकमा सोधिएको क्वेसन आज सोल्भ गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्छ भने लाइक गर्नुहोला। यदि आफ्नो कोही साथी डिप्लोमा इन सिभिल इन्जिनियर पढ्दैछ भने उसलाई सेयर गर्नुहोला। यदि आज हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब ढिला नगरी म आजको भिडियो अगाडि बढाउन चाहन्छु। कृपया ध्यान दिएर हेर्नुहोला। आजको क्वेसन युनिट 2 अर्थवर्क इन रोड कन्स्ट्रक्सनबाट ल्याएको छु, जुन चाहिँ 2070 रेगुलर ब्याकमा सोधिएको छ। क्वेसन रहेको छ Estimate the quantities of earthwork for construction of a railway track at the uniform upward gradient of 1 in 10 meter. The formation width is 4 meter in cutting and 5 meter in banking. The side slope is in banking and cutting are 2:1 and 1:1 respectively. The formation level at the chain is 0 is 132.5 meter. हामीलाई चेनेज दिएको छ 0, 20, 40, 60, 80, 100, 120 बीबीसको फरकमा दिएको छ। अनि ग्राउन्ड लेभलको डाटा दिएको छ, आरएल दिएको छ। आरएल अफ ग्राउन्ड लेभलको 132.1 0 मा चेनेज 0 हुँदा 132.1, 20 हुँदा 131.74, 40 हुँदा 131.80, 60 को चेनेजमा 132.2 र 134.4, 80 मा आरएल कति छ 134.75, 100 मा 134.21 अनि 120 मा 133.98। अब सोलुसन यो दिएको क्वेसनलाई मैले यहाँ सारेको छु। यतिसम्म यो क्वेसनकै हो। फर्मेसन अफ लेभल एउटा टेबल थपियो। फर्मेसन अफ लेभल कसरी पत्ता लगाउने भन्दाखेरिमा हामीलाई चेनेज इन आरएल अफ फर्मेसन लेभल 1 भर्टिकल इक्वल्स टु 100 मीटर होरिजेन्टल। 100 मीटर होरिजेन्टल जाँदा 1 मीटर भर्टिकल। त्यस्तै 1/100 मीटर भर्टिकल 1 मीटर होरिजेन्टल जाँदा 1/4 भर्टिकल। त्यस्तै 20 मीटर होरिजेन्टल जाँदा 20/100 मीटर भर्टिकल यो होरिजेन्टल। त्यस्तै 20/100 भनेको प्लस 0.2 मीटर 20 मीटर होरिजेन्टल जाँदा प्लस 0.2 मीटर भर्टिकल जानुपर्ने रहेछ। यो होरिजेन्टल 20 मीटर होरिजेन्टल जाँदा 0.2 मीटर भर्टिकल जानुपर्ने रहेछ। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरिमा Estimate the quantities of earthwork for construction of a railway track at a uniform upward gradient. Slope दिएको छ 1 in 10 meter. The formation width is 4 meter in cutting मा 4 meter र banking मा 5 meter. The side slope of in banking and cutting 2:1. Banking मा 2:1 and cutting मा 1:1 respectively. The formation of a level at the chain is 0 is 132.5. chain is 0 मा फर्मेसन अफ स्लोप कति दिएको छ 132.5 दिएको छ। 132.5 0 मा दिएको छ भने 20 मिटरमा कति जोड्नु पर्यो 0.2 यो कसरी आयो भने 132.5 प्लस 0.2 132.5 प्लस 0.2 गर्दा हाम्रो कति आउँछ 132.7। त्यसै गरी 132.7 मा अब यसमा यो 132.7 प्लस 0.2 गर्दा
कति आउँछ 132.9 132.9 आउँछ। त्यस्तै 132.9 मा प्लस 0.2 गर्दा यो आउँछ 133.1 133.1। त्यस्तै 133.1 प्लस 0.2 गर्दा 133.1 प्लस 1 प्लस 0.2 गर्दा यो आउँछ 133.3 133.3 प्लस 0.2 गर्दा यो आउँछ प्लस 0.2 गर्दा यो आउँछ 133.5 प्लस 0.2 गर्दा 133.7 133.5 प्लस 0.2 गर्दा यो आउँछ 133.7। यसरी हामीले फर्मेसन अफ लेभल पत्ता लगायौं। अब हामीले यो पत्ता लगाएकोलाई यल सेक्सन अफ रोड अर्थवर्कमा कसरी देखाउने भन्दाखेरिमा अब पहिला च्यालेन्जमा दिएको द ग्राउन्ड लेभलको पोइन्टहरूलाई ग्राफमा प्रयोग गरौँ। ग्राफ पर्दैन, अब मैले एक्युरेट गर्नको लागि ग्राफमा रफली गर्दा पनि हुन्छ। कपीमा 0 मिटर च्यालेन्जमा ग्राउन्ड लेभल कति छ 132.1 132.1 भनेको यहीँनिर आयो ल। त्यस्तै 20 मिटरको च्यालेन्जमा कति छ 131.74 131.5674 यहीँनिर आयो। त्यस्तै 40 मिटरकोमा 131.80 131.80 भनेको अलि माथि यहाँनिर आयो। 60 कोमा हेरौँ, 60 कोमा हामीले कति छ 132.2 132.2 भनेको यहाँनिर आयो। अनि त्यही पोइन्टमा अर्को पोइन्ट पनि दिएको छ 134.4 134.4 भनेको यहाँनिर आयो। अब 80 मा 134.75 80 कोमा 134.75 भनेको यहाँनिर आयो। त्यस्तै 100 कोमा 134.21 100 कोमा 134.21 34.21 भनेको ल हाराहारी यहाँनिर आयो। अनि 120 कोमा 133.98 133.98 भनेको यहाँनिर आयो ल। अब यसलाई सिम्पली स्केलले जोड्दियौँ। सिम्पली हातले जोड्दा नि हुन्छ। यस्तो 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 यो आयो। यहाँ पोइन्ट लेखौँ। यो पोइन्ट भनेको 133.98 यो पोइन्ट भनेको 134.21 यो पनि भनेको 134.75 यो पोइन्ट भनेको 134.4 यो पोइन्ट भनेको 132 132.2 यो पोइन्ट भनेको 131.80 131.80 यो पोइन्ट भनेको 131.74 131.74 यो पोइन्ट भनेको 132.1 131.1 32.1 यो भयो। अब फर्मेसन अफ लेभल को पनि प्लट गरौँ। 132.5
132.5 भनेको यहाँनिर आयो, यो भनेको 132.5, त्यस्तै 132.7 132.7 32.7 भनेको 5 6 7 यहाँनिर आयो 132.7, त्यस्तै 132.9 32.9 भनेको यहाँनिर आयो 132.9 133.1 33.1 भनेको यहाँनिर आयो 133.1, त्यस्तै 133.3 133.3 भनेको यहाँनिर आयो 133.3 133.5, त्यसपछि 133.5 133.5, त्यसपछि लास्ट 133.7 133.567 यहाँनिर आयो 133.7। अब यसलाई जोडौँ, यसलाई जोड्दा एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ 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 यहाँ, यो एउटा स्ट्रेट छ, यसलाई के भनौँ, यो पोइन्टलाई के भन्ने, फर्मेसन लाइन, टिआइएन फर्मेसन लाइन भन्ने। यसको हामीले एल सेक्सन यस्तै नै हुन्छ, एल सेक्सन भइसक्यो। अब हामी के गर्छौँ भन्दाखेरिमा एल सेक्सन बनाइसकेपछि अब थोरै थ्योरी लेख्छौँ हामी। थ्योरीमा के लेख्छौँ भन्दाखेरिमा now this portion is partially in banking and partially in cutting type. There is vertical drop in ground, its change $60. Now all the calculation are tabulated below. यहाँनिर हाम्रो 60 मा के भएको छ, एउटा पोइन्ट दुईटा पोइन्ट, एउटा कटिङ एउटा फिलिङ ड्रप, भर्टिकल ड्रप इन ग्राउन्ड, एउटा भर्टिकल ड्रप भएको छ, त्यसैले यहाँ दुईटा पोइन्ट आयो, पार्शियल्ली ब्याङ्किङ पनि भयो, पार्शियल्ली कटिङ पनि भएकाले यहाँ दुईटा पोइन्ट आएको हो। अब हामी यसलाई टेबुलेट कसरी गर्ने, ल टेबल 1 क्याल्कुलेसन अफ मिन डेप्थ मेथडबाट गर्न गइरहेका छौँ। मिन डेप्थबाट गर्दा आरएल अफ ग्राउन्ड कति छ, 132.1 131.74, यो चाहिँ क्वेसनकै हो, क्वेसनमै दिएकै क्वेसन त्यही सारेको हो। 132.2, अर्को 134.4, अर्को 137.75, अर्को 134.2, अर्को 133.98। आरएल अफ फर्मेसन हामीले अघिको यसमा निकालेको, यो निकालेको यही अब राख्न गएका छौँ। यो राख्दा सार्ने 132.5 132.5 132.70 132.9 133.1 133.3 133.4
133.7. अब हाइट अफ ब्याङ्किङ कसरी निकाल्ने भने योबाट यो घटाउने 132.5 माइनस 132.1 गर्दा 0.4. योबाट यो घटाउनुहोस् वा योबाट यो घटाउनुहोस्, कुरो एउटै हो. माइनस आयो कटिङ, प्लस आयो ब्याङ्किङ हुने हो. त्यस्तै योबाट यो घटाउनुहोस्, यो आउँछ कति 0.96 आउँछ. त्यस्तै योबाट यो घटाउनुहोस् 1.1 आउँछ. त्यस्तै योबाट एकपटक योबाट यो घटाउनुहोस्, एकपटक योबाट यो घटाउनुहोस् 0.9. त्यहीमा फेरि डेप्थ आउँछ 1.3. योबाट यो घटाउनुहोस् अनि योबाट यो घटाउनुहोस् 1.3. त्यस्तै योबाट यो घटाउनुहोस्, डेप्थ आउँछ 1.45. त्यस्तै योबाट यो घटाउनुहोस् 0.7. त्यस्तै योबाट यो घटाउनुहोस् 0.28. यहाँ हाम्रो के भनेको छ, थ्योरीमा पनि लेखेको छौँ. भर्टिकल ड्रप इन ग्राउन्ड चेन्ज 60 मा भएकाले हामीले यहाँ दुईटा भ्यालु, योबाट यो घटायो अनि यहाँ ब्याङ्किङ डेप्थमा राखेको. यहाँसम्म चाहिँ हाइटमा राख्यौँ, ब्याङ्किङमा राख्यौँ, यहाँभन्दा तल कटिङमा राख्यौँ. अब मिन हाइट अर डेप्थ कसरी पत्ता लगाउने? सुरुको यो र यो जोड्ने, यहाँ राख्ने 0.4 प्लस 0.96 अपन 2 गर्ने, यहाँ राख्ने. यहाँ कति आउँछ 0.68 आयो. त्यस्तै यो र यो जोड्ने, यहाँ अपन 2 गर्ने 1.1 प्लस 0.996 अपन 2 गर्ने कति आयो 1.03. यो र यो जोड्यौँ, अपन 2 गऱ्यौँ, यहाँ राख्यौँ. यो र यो जोड्यौँ, अपन 2 गऱ्यौँ, यहाँ राख्यौँ. यो र यो जोड्ने, अपन 2 गर्ने, तल राख्ने 1.1 प्लस 0.9 अपन 2 इक्वल्स टु 1 आयो. त्यस्तै अब यो र यो जोड्ने, अपन 2 गर्ने 1.3 प्लस 1.45 अपन 2 इक्वल्स टु 1.375. त्यस्तै यो र यो जोड्ने, अपन 2 गर्ने 1.45 प्लस 0.7 अपन 2 इक्वल्स टु 1.075. त्यस्तै यो र यो जोड्ने 0.7 प्लस 0.28 अपन 2 इक्वल्स टु 0.49. यहाँसम्म हाम्रो के छ, ब्याङ्किङ. यो पनि ब्याङ्किङ, यो पनि ब्याङ्किङ. अब यो के, कटिङ. यो पनि कटिङ, यो पनि कटिङ. अब यो एउटा टेबल सकियो. अब गिभन क्वेसनले दिएको गिभन के दिएको छ भने हेर्नुहोस् त, 5 मिटर इन ब्याङ्किङ विथ बी दिएको छ. बी इज 4 मिटर इन कटिङ एन्ड 5 मिटर इन ब्याङ्किङ. अब हेयर बी ब्रेथ or width or it is with B equals to 5 meter in banking. अर्को के दिएछ, यस भनेको के दिएछ, स्लोपको कति छ, साइड स्लोप इन ब्याङ्किङ एन्ड कटिङ आर 2:1 and 1:1 रेस्पेक्टिभली. स्लोप कति छ, भी, यो होरिजेन्टल, यो भी, यो होरिजेन्टल, भर्टिकल. स्लोप यस इक्वल्स टु 2 फर ब्याङ्किङ. अनि बी कति दिएको छ फेरि फर कटिङको लागि, ब्रेथ
or width. B for cutting, 4 meter in cutting. अनि स्लोप कति दिएको छ 1:1 भनेको 1 फर कटिङ। यति डाटा हामीलाई दिएको छ। यति डाटा दिइसकेपछि हामीले फेरि अर्को टेबल बनाउनु पर्ने हुन्छ। टेबल 2 क्याल्कुलेसन फर क्वान्टिटी। अब चेन्ज 0, 20, 40, 60, 80, 100, 120 हाइट और डेप्थ। सुरुको कोलम मिन हाइट और डेप्थ जसलाई हामी डी ले डिनोट गर्नेछौँ। सेन्ट्रल एरिया बीडी, बी यहाँ दिएको यो बी र यो डेप्थ कति आउँछ त्यसलाई मल्टिप्लाई गरेर यहाँ राख्नेछौँ। एरिया अफ साइड एसटी यहाँ दिएको साइड स्लोप इन्टु यो डेप्थको स्क्वायर गरेर यहाँ राख्नेछौँ। टोटल एरिया बीडी प्लस एसडी को स्क्वायर, यो बीडी प्लस यो एसडी को जति आउँछ यहाँ टोटल राख्नेछौँ। यो लेन्थ कति छ सुरुमा 0 होला, त्यसपछि 20 मिटर को होला, 20 होला, यहाँ पनि 20 होला। कतिको अन्तरमा छ 20 को अन्तरमा छ नि। 0, 20, 40 20 को अन्तरमा छ। त्यसै क्वान्टिटी कसरी ब्याङ्किङको लागि पनि फिलिङको लागि भने बीडी प्लस एसडी को स्क्वायर यो इन्टु यो लेन्थले गर्ने यो ब्याङ्किङ अर फिलिङ कटिङको आउनेछ। ब्याङ्किङ अर कटिङको त्यसरी आउनेछ। अब हामी टेबल भर्न हामीलाई अर्को टेबलबाट के पत्ता लागेको छ भने हाइट अर डेप्थ। हाइट अफ ब्याङ्किङ और डेप्थ अफ कटिङ। हाइट अफ ब्याङ्किङ 0 चेन्जमा कति 0.4 यही सारेको 0.4। त्यस्तै 20 मा 0.96, 1.1, 60 मा 0.9 अनि 1.3 यो कटिङ भएकाले माइनस लेखेको हो। कटिङ भएकाले माइनस नराख्दा नि हुन्छ, झोकिनु हुन्छ भने नराख्दा नि हुन्छ। 1.45, 1.7 0.7, 0.28 यो हामीले अघि नै निकालिसकेको हो। डेप्थ हाइट और डेप्थ यहाँ अघि नै निकालेको यो हाइट अफ ब्याङ्किङ अनि डेप्थ यो यहीँ राखेको। अब मिन हाइट और डेप्थ डी पत्ता लगाउने। मिन हाइट और डेप्थ पनि हामीले अघिल्लै टेबलमा निकालिसकेका छौँ। 0.68 यो सुरुमा 20 चेन्जमा 0.68, 40 मा 1.03, यसमा 1.375, त्यसपछि 1.075, त्यसपछि 0.49। अब सेन्ट्रल एरिया कसरी पत्ता लगाउने भने बीडी ब्याङ्किङको लागि बी को भ्यालु यो राख्ने अनि डी को भ्यालु यो राख्ने। फिलिङको लागि बी को भ्यालु यो राख्ने, डी को भ्यालु यो राख्ने। माइनस भन्दा यो माइनस साइन गरेको यो कटिङको लागि, यो ब्याङ्किङको लागि यो माथिको कसरी गर्ने भन्दाखेरिमा ब्याङ्किङको 5 इन्टु 0.68 5 छ नि हाम्रो ब्याङ्किङको लागि 5, यो ब्याङ्किङको लागि 5 इन्टु 0 यो कति आयो 3.4 आयो। त्यस्तै अब 5 इन्टु 1.03 यो गर्दा कति आयो 5.15। त्यस्तै 5 इन्टु 1 गर्दा यो 5 आयो। अब यहाँ तल त कटिङ आयो। कटिङको लागि
हाम्रो कति छ 4 छ 4 मिटर ब्रेथ विड्थ दिएको छ 4 मिटर 4 इन्टु 1.375 यो गर्दा कति आयो 4.1375 5.5 सायद 5.5 आयो त्यस्तै 4 इन्टु 1.075 भन्दा क्यालकुलेटर हान्नु होला 4.3 त्यस्तै 4 इन्टु 0.49 गर्दा यो कति आयो 1.96 आयो। अब एसडी कसरी पत्ता लगाउने एसडी को लागि हामीले के गर्नुपर्छ भने साइड स्लोप ब्याङ्किङको लागि साइड स्लोप 2 दिएको छ अनि कटिङको लागि 1 दिएको छ। साइड स्लोप यस को भ्यालु सुरुमा कति राख्ने हामीले 2 इन्टु 0.68 को स्क्वायर हाम्रो त डी 0.68 छ यो कति आयो 0.925 त्यस्तै 2 इन्टु 1.03 को स्क्वायर यो कति आयो 2.122 2 इन्टु 1 यो कति 1 को स्क्वायर गर्दा 2 नै आउने हो। त्यसपछि अब यो कटिङको भाग आयो नि त 60 पछि त हाम्रो कटिङ आयो कटिङको भागमा के छ हाम्रो साइड स्लोप 1 छ साइड स्लोप 1 भएपछि अब के गर्नु पर्यो त भन्दाखेरिमा 1 इन्टु हाम्रो डी कति छ 1.375 को स्क्वायर यो गर्दा कति आयो यो कति आयो 1.891 आयो। त्यस्तै 1 इन्टु 1.075 को स्क्वायर गर्दा 1.156 त्यस्तै 1 इन्टु 0.49 को स्क्वायर 0.49 को स्क्वायर गर्दा यो कति आयो 0.240। अब टोटल एरिया कसरी बीडी प्लस यो जोड्ने यो प्लस यो प्लस यो जोड्दा कति आयो डाइरेक्ट गर्यौं 3.4 प्लस 0.925 बीडी प्लस एसडी को स्क्वायर जोड्दा कति आयो यो 4.325 त्यस्तै यो कति आउँछ 7.272 यो आउँछ 7 यो आउँछ 7.391 यो आउँछ 5.456 यो आउँछ 2.2। अब हाम्रो 0 मा त कति मिटर भएको हुँदैन 20 मा 20 मिटर 0 देखि 20 को 20 मिटर 20 देखि 40 को 20 मिटर 40 to 60 20 मिटर लेन्थ 60 to 80 20 मिटर 80 to 100 20 यो पनि 20 यो भयो लेन्थ हाल्यौं। अब ब्याङ्किङको लागि हामीले के गर्नु पर्यो भने बीडी प्लस एसडी को स्क्वायर इन्टु यो लेन्थले मल्टिप्लाई गर्नु पर्यो यो मल्टिप्लाई गर्दा कति आउँछ 86.5 145.44 अनि यो 140 त्यस्तै अब यो 147.82 109.12 यो 44 अब यो टोटल जोड्दा कति आयो ब्याङ्किङमा टोटल जोड्दा 371.94 मिटर क्युब आयो भने यो टोटल कटिङमा टोटल जोड्दा कति आयो 300.92 मिटर क्युब। Therefore, total quantity in banking
इक्वल्स टु 371.94 मिटर क्युब टोटल क्वान्टिटी इन कटिङ इक्वल्स टु 300.92 मिटर क्युब। यहाँ हामीले नेगेटिभ साइन पनि कन्सिडर गरेका छौँ है, यो नगर्दा नि हुन्छ। नोट नेगेटिभ साइन इन्डिकेट्स कटिङ भनेर तल लेख्नु होला, कि यहाँ सिधै नलेखे माइनस साइन नदेखाएर गर्दा नि हुन्छ, चोकिनुहुन्छ भने। आजलाई यति नै। यस्तो यस्तो भिडियोहरू हामी ल्याएर उपस्थित हुने नै छौँ। त्यति जेलसम्म हेरेर साथ दिनु होला। थ्याङ्क यू, बाई बाई।